गाउन भगवान् मान्नेले भगवान् हाव ताप्नेले हाव तापुन् हो कि होइन? यो सर्वधारण हो ल। अब सबै भिन्नु पऱ्यो। सोमबारदेखि हामी एकचोटि त्यहाँ जान्छौँ सयमा, उनीहरूले अगाडि हामीसँग कोही भेटेर केही सहकार गऱ्यो भने गऱ्यो, गरेन भने अब जसले भोलि त्यहाँ आउँछन् नि, यस्तो भनिएको छ अब यो फोड्छु भनिएको छ, सामान राख्नलाई भनिदिनु होला कि तपाईँहरूले। उहाँहरू बस्ने नै यही हो किन नदेख्नु र? ल ठिकै छ, त्यो देख्ने नदेख्ने पछि फेरि मैले अर्को हङ्गामा म चाहिँ अन्त अब म मान्छे होइन, हेर मैले पनि त्यही सोध्नु। सोमबारदेखि हामी यहाँ योगासी पनि मेजर साहबले भजन गर्नुहुन्थ्यो माथि, अलिक आनन्द भएको नजाइ नजाने ऊ बिल्डिङ बनाउँछन् यहाँ ताला लाएर बस्छन्। त्यो हाम्रो त्यो गर्ने पनि त भन्यो, अहिले योगा सिक्ने सिक्छन् तल भजन गाउँछ सामान हेर एकचोटि अहिले कि हामीले चाहिँ योगा सिकाएर बसेको मान्छे हामीहरू सोमबार एघार बजी बस्ने सोमा आएछ अनि हामीले एउटा समिति बनाएर लाने, यो कुरा पनि राख्ने अनि हाम्रो कुरा पनि राख्ने, हाम्रो काम चाहिँ अनि हामीले सुरु गर्ने। यदि भएन भने मैले त फोडिदिन्छु, यो फोडिदिन्छु या त त्यो फोडिदिन्छु, गार्डनमा अनि गार्डनमा दोस्रो जाँदाखेरि अब कानुनी रूपले जाउँला सोमबार फेरि अनि